गाइस पहिला यो पोस्ट पढौँ अनि यसको फन्नी कमेन्ट पढ्ने है त। सिंगल रूम अभाइलेबल 9001D बाग बजार पुल नजिक जो पनि 4-5 जना बस्न मिल्छ। 9000 तपाईले दिने कि मैले? सुँगुर पाल्न मिल्छ यो रुममा? गुड क्वेश्चन, यु आर अ गुड क्वेश्चन। बेड आफै किन्नु पर्ने हो कि त्यही बस्ने भूतहरूले सेयर गर्छन्? बाथरुम त ठिकै छ, रुमको फोटो नि हेरौँ न। बेला बेला मालिक पनि आउँछ होला नि, घाँस पराल हाल्दिन। गाई मात्र लिएर आऊ कि बाख्राहरूको लागि पनि ठाउँ खाली छ सर? अनि भित्र बाहिर गर्न ढोका नि छ कि त्यही झालबाटै हो?